नमस्कार, केटिभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। विश्वकवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्ती विभिन्न स्थानमा पालन। सरकारी मान्यताको मागमा भुर जोरबङ्गलो महाविद्यालयमा चलिरहेको रिले अनसनलाई राज्यसभा सांसद शान्ता छेत्रीले जनाइन् समर्थन। अग्निपीडित सुदिल छेत्रीको घर निर्माणको निम्ति खस विकास बोर्डले आधा सामान मात्र दिएको आरोप। अनि खरसाङको गाडीधुरामा अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगिता सम्पन्न। अब समाचार विस्तारमा। आज विश्वकवि गुरुदेव रविन्द्रनाथ ठाकुरको जन्म जयन्ती। जिल्ला सूचना एवं सांस्कृतिक विभाग कालेबुङ अनि जिल्ला प्रशासन कार्यालयको आयोजनामा विश्वगुरु रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ। कार्यक्रममा सुप्रिन्टेन्डेन्ट अफ जेल अङ्कन चक्रवर्ती मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै एसिस्टेन्ट डाइरेक्टर मार्केटिङ दीपाङ्कर पण्डित, कम्प्युटर प्रोग्रामर कृषि विज्ञान केन्द्र सुब्रत मन्ना, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा लगायत विभिन्न स्कुलका विद्यार्थी एवं अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थी र लोक कलाकारहरूले रविन्द्र सङ्गीत, गीत, नृत्य आदि प्रस्तुत गरेका थिए। अतिथिहरूद्वारा कवि रविन्द्रनाथ ठाकुरको तस्बिर अघि खदा ओढाएर श्रद्धाञ्जली अर्पण गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रमबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले थप जानकारी दिएका छन्। डाक्टर सुब्रत मन्ना एवं हामीहरूको यहाँ जति स्कुलहरू छ 8वटा स्कुलहरू आफ्नो इच्छा प्रकट गर्नुभएको थियो कि सर हामीहरू पनि यो प्रोग्राम गर्छु। तो यो एउटा एक स्रोत हो, जे स्रोत हामीहरू गौरीपुर हाउसमा जब कालिम्पोङमा बसेको थियो रविन्द्रनाथ ठाकुरको, त्यो स्रोत आज हामीहरू देख्न पाए। जे मान्छेको इच्छा, मान्छेको जे लगन, मान्छेको जे प्रेम रविन्द्रनाथको प्रति थियो कालिम्पोङको मान्छेको, त्यो आज हामीहरू टाउन कन्फरेन्स हल, ट्रेजरी कन्फरेन्स हलमा कालिम्पोङमा हाम्रो आयोजन गरेको छौँ। आशा गर्छु उसको जो साहित्य एवं साहित्य चर्चामा, जो कहानीमा, जो कवितामा जे मेन उनको विचार थियो, त्यो विचार हामीहरू आफ्नो जीवनमा लानु सक्छौँ, यो आशा गरेर म अन्त गर्छु। धन्यवाद। यसरी नै मङ्पुमा पनि विश्वकवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्ती पालन गरिएको छ। कवि गुरुदेव रविन्द्रनाथ ठाकुरले 4 पल्ट बास गरेको भूमि मङ्पुमा रविन्द्रनाथ सङ्ग्रहालय छ। त्यही विश्वकवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्ती भव्यताको साथ पालन गरिएको हो। सूचना एवं सांस्कृतिक विभाग, पश्चिम बङ्गाल सरकार अनि पश्चिम बङ्गाल श्रम कल्याण समितिको संयुक्त आयोजनामा सम्पन्न भएको 162औं रविन्द्र जयन्ती समारोहका प्रमुख अतिथि दार्जिलिङका जिल्लापाल आइएएस एस पुनम बलमको बाहुलीबाट कवि गुरुको प्रतिमामा दीप प्रज्वलन गरेर सुरु गरियो। कार्यक्रममा डब्लुबिसिएस सुप्रिना ब्लोनले स्वागत वक्तव्य राखेका थिए। 25 वैशाख गुरुदेवको जन्म जयन्ती समारोहमा दार्जिलिङ, सिलिगुडी अनि कोलकाताबाट आएका कलाकारवर्गले रविन्द्र सङ्गीत अनि रविन्द्र नृत्य प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारेका थिए।
त्यसरी नै कार्यक्रममा विभिन्न कलाकारहरूले गीत नृत्य साथै लाब्दा बस्तीका लिटल एन्जल स्कुलका नानीहरूले रविन्द्र नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई सुनौलो बनाएका थिए। समारोहका प्रमुख अतिथि जिल्लापाल एस पुनम बलमले रविन्द्रनाथ सङ्ग्रहालयका सम्पूर्ण मर्मत कार्य आगामी जुन महिना 2022 भित्र सम्पन्न भइसक्ने कुरा जनाए। समारोहमा मङ्पू, दार्जिलिङ, सिलिगुडी अनि कोलकाताबाट मानिसहरू उपस्थित रहेका थिए। सो आज का दिन में उनका जो टीचिंग्स है, उनका जो कंट्रीब्यूशन में जस्ट वी आर टेकिंग सम उनका जो कंट्रीब्यूशन था उनका लोगों को समझा रहे हैं एंड उनका इट्स अकेशन टू हॉनर हिम। उनका हॉनर करने के लिए ये अकेशन के हम उनका यूज़ कर रहे हैं। यहाँ एक व्यवस्था हो रहा है, पास में आप देखेंगे तो एक नया कुछ बिल्डिंग हो रहा है। वहाँ रहने के लिए रेस्टोरेंट है, रूम्स है और ड्राइवर्स के लिए भी जगह है और कुछ ब्यूटिफिकेशन के लिए काम भी हो रहा है। वो ही काम हम जून तक कंप्लीट हो जाएगा। जून तक हम एक्सपेक्ट कर रहे हैं कंप्लीट हो जाएगा। वो हो जाने से वहाँ टूरिस्ट के लिए भी एक जगह बन जाएगा। लाइट के लिए बहुत दिन से, इलेक्ट्रिक लाइट के लिए बहुत दिन से प्रॉब्लम था सर, अभी क्या इसका सॉल्व हो गया? इसको जब हम काम खत्म करेंगे, पूरा व्यवस्था करेंगे, जब इसको रेनोवेशन कंप्लीट हो जाएगा, उसका पूरा लाइट जो प्रॉब्लम था वो उसका एक साथ हम समाधान कर देंगे। थैंक यू। ठीक। सरकारी मान्यताको मागमा घुम जोरबङ्गलो महाविद्यालयमा चलिरहेको रिले अनसनलाई समर्थन गर्दै अनसन स्थलमा पुगिन् राज्यसभा सांसद शान्ता छेत्री। घुम जोरबङ्गलो महाविद्यालयको समस्या अहिले घडी पहाडमा प्रमुख विषय बनेको छ। अहिले राजनैतिक, सामाजिक एवं विभिन्न सङ्गठनका व्यक्तिहरूले समर्थन दिने क्रम बढ्दो छ। यसै क्रममा सोमबार राज्यसभा सांसद शान्ता छेत्री घुम जोरबङ्गलो कलेजमा भइरहेको अनसन स्थलमा पुगेर उनले समर्थन जनाएकी हुन्। अब जिटिएको अन्तर्गत हुनाले गर्दाखेरि यहाँ जति पनि टिचिङ नन टिचिङ स्टाफहरूले एकदमै कम, अब अहिलेको जुन चाहिँ समय छ, समय परिस्थिति जुन चाहिँ अब बजारको एउटा मूल्य वृद्धि भइरहेको समयमा पनि उनीहरूले केवल 7,000 5,000मा काम गरिरहेछ। यो बहुत दुर्भाग्यको कुरा हो। प्रिन्सिपल सेक्रेटरीले कहाँ पनि उहाँहरूको टोलीलाई लिएर गएको हो र उहाँले पनि राम्रो एउटा रेस्पोन्स नै दिनुभएको छ। अहिले मात्र पनि फेरि डिग्री हाम्रो जो एक्जिक्युटिभ डाइरेक्टर मिस्टर मोदक हुनुहुन्छ, उहाँसँग पनि मैले टेलिफोन मार्फत कुरा गरेँ र उहाँहरूले पनि दुईचोटि अलरेडी गभर्मेन्टलाई यो एडेड कलेज हुनुपर्छ भन्ने डिमान्डहरू राख्नु भएको छ र भोलि फेरि पनि हाम्रो ओएसडी जो छन् यो कलेजको अहिले नयाँ बनाएको छ एडमिनिस्ट्रेटर र उहाँ मिस्टर अरिजित जीसँग भोलि उहाँहरूको एउटा बैठक हुनेछ र हाम्रो एक्जिक्युटिभ डाइरेक्टर पनि त्यहाँ बस्नु हुनेछ। मैले उहाँलाई फोन मार्फत भनेको छु र उहाँहरूले फेरि पनि नयाँ गरेर गभर्मेन्टमा पठाउनुहोस्। एउटा यो जुन चाहिँ माग छ, यो माग एकदम सठिक माग हो अनि यस मागको निम्ति म निश्चय नै अब हाम्रो सरकार टिएमसी पार्टीको सरकारलाई म अवगत पहिलादेखि पनि गर्दै आएकै हो, लेफ्ट फ्रन्टको टाइममा पनि गर्दै आएको हो, अहिले पनि म गर्दै नै छु र म एकदमै उहाँहरूको समस्यालाई सुल्झाउने भरमग्दुर कोसिस गर्नेछु। धन्यवाद। 1.5 वर्ष अघि आगोले घर खरानी भएको अग्निपीडित सुदिल छेत्रीले खस विकास बोर्डले घर निर्माणको निम्ति आधा सामान मात्र दिएको आरोप लगाएका छन्। यसका साथै उनले पासबुकको निम्ति उल्टै 2100 रुपियाँ लगिदिएको आरोप पनि लगाएका छन्। हजुर, मैले बोर्डबाट चाहिँ आधी सामान पाएँ, त्यहाँबाट अहिले चाहिँ मैले पाएको छुइनँ र अस्ति चाहिँ मलाई यहाँ गणेश दाले कालिम्पोङको नम्बर दिनुभएको थियो कि कुमार दा भन्ने, उहाँले चाहिँ मैले 2100 रुपियाँ उहाँलाई दिएर उहाँले अन्त खै अब एक हप्तामा भइहाल्छ भने अहिले यहाँ झन्डै 1.5 महिना जस्तो भयो नि, त्यो भएर चाहिँ म तपाईँको केसको चाहिँ 2100 रुपियाँ दिनुभयो। उहाँले चाहिँ पासबुकको लागि चाहिँ 2100 रुपियाँ लानुभयो। कति वर्ष भयो तपाईँको डेरा बनाएर बस्नुभएको? मैले झन्डै अब यो 1.5 वर्ष भयो। अहिलेसम्म कहिले केही गर्दै छैन त्यहाँदेखि उता। अनि तपाईँले बोर्डमा भन्नु भएन गएर मेरो आधी खालि सामान आयो भनेर? चेयरम्यानसित भेट चेयरम्यानसँग चाहिँ मलाई नम्बर दिनुभएको थियो कि चेयरम्यानले रिसिभै गर्नुभएको फोन। मैले बहुत गरेँ, हिजो पनि गरेँ, अस्ति पनि गरेँ, उहाँले फोनै रिसिभ गर्नु भएन। अन्त मैले कुमार दालाई भनेको थिएँ मेरो त्यो पैसा भए पनि फर्काइदिनुहोस्, हाम्रो लागि त लेबर काम गर्नलाई त 2100 पनि हाम्रो लागि त निकै हो नि त, अझै त्यो पैसा भए पनि फर्काइदिनुहोस् भनेर चाहिँ उहाँले फोन गरेर खै अब भइहाल्छ भने उहाँले त्यो भनेर 1.5 महिना 2 महिना उहाँले चाहिँ मलाई बन्धन ब्याङ्कमा लानुभयो है। अनि बन्धन ब्याङ्कमा चाहिँ मैले 2100 रुपियाँ चाहिँ उहाँलाई दिएर चाहिँ अब
आउँछ भनेर चाहिँ उहाँले एक हप्तामा आउँछ पासबुक त तपाईँको जिरो ब्यालेन्समा पनि खोलिदिन्छ, जिरोमा पनि होइन, यो 1000 रुपियाँ दिएर पनि खोलिन्छ। तपाईँले 2100 दिएर कालिम्पोङको मान्छे चाहिँ किन समात्नु? होइन त्यहाँ कालिम्पोङमै जानु भन्नु भने त्यहाँ गणेशदाले कि उहाँले गणेशदाले चाहिँ यहाँ नम्बर दिनुभएको थियो मलाई। अनि मैले चाहिँ अब कालिम्पोङ एकपल्ट एकाउन्ट चाहिँ यहीँ खोल्नुपर्छ भन्ने कुरा गरेँ नि त मैले। म चाहिँ चेयरम्यान तपाईँहरूको कहाँको? चेयरम्यानहरूको म त्यो चाहिँ थाहा भएन कि म चाहिँ अब कालिम्पोङमै जानु भने अब मेरो फर्स्ट टाइम हो। त्यहाँदेखि मैले त गएर अब त्यो ब्याङ्कको मान्छेलाई दिएको मैले पैसा चाहिँ कि 2100 रुपियाँ। कुन चाहिँ ब्याङ्ककोलाई? बन्धन ब्याङ्कको। यहाँकोलाई होइन उता कालिम्पोङमा। भने तपाईँ यहाँ बस्नुहुन्छ होइन, तपाईँको घर यहाँतिर चलेको, तपाईँले कालिम्पोङमा चाहिँ किन ब्याङ्कमा पैसा दिनु? होइन उहाँले त्यहीँ एकाउन्टै खोल्नुपर्छ भन्ने कुरा गर्नुभयो नि त। अब कालिम्पोङमा चाहिँ किन खोल्नु अगाउनु भनेर तपाईँले सोध्नु भएन यो कुरा? त्यही त मलाई त त्यस्तो म त अब त्यही अब मेरो घरमा त्यस्तो छ, नानीहरू सानसानो छ, म त त्यही भएर छिटो हुन्छ कि भनेर उनीहरूले त्यहीँ भन्यो। त्यहाँदेखि म त त्यहीँ गएर यसो गरेँ। के अपिल गर्नु चाहनुहुन्छ? त्यही त म चाहिँ यही भन्छु है, अब सबैले है जति पनि संस्थाहरू छ अहिले यसो मलाई यो बर्खान्दा अगाडि चाहिँ यसो मेरो घर बनिनुको हेल्प गरिदिनुहुन्छ कि भनेर बिमारीको कारणले म सकेको छुइनँ अब त्यो भएर चाहिँ। अर्कोतिर उक्त विषयबारे खस बोर्ड चेयरम्यानसित सम्पर्क गर्दा उनले हाल खस विकास बोर्ड 0 बजेटमा चलिरहेको छ भनी बताएका छन्। यसैले अग्निपीडित सुधिल छेत्रीको घर निर्माण गर्न बोर्डबाट आपतकालीन सहयोग गरिएको र अब बोर्डबाट उनको घर निर्माणको निम्ति प्रक्रिया भइरहेको जनाएका छन्। साथै उनले पासबुकको निम्ति 2100 रुपियाँ लगिएको पनि स्वीकारेका छन्। खर्साङको गाडीधुरामा अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगिता सम्पन्न भएको छ। खर्साङको गाडीधुरामा अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगिता सम्पन्न भएको छ। विश्वकवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्तीको अवसर पारेर गाडीधुरा नवदीप परिवारको आयोजनामा सम्पन्न उक्त अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगितामा 8 वटा निजी पाठशालाहरू, एउटा सरकारी प्राथमिक पाठशाला गरी 9 वटा विभिन्न प्राथमिक पाठशालाहरूका कुल 18 जना नानीहरूले नेपाली बाल कविताहरू आवृत्ति गरेका थिए। उक्त प्रतियोगितामा निर्णायकको रूपमा वरिष्ठ साहित्यकार कालुसिंह रणपहेली, शिक्षिका गोमा सुब्बा, साहित्यकार एवं पत्रकार सुभाष छेत्री भावुक उपस्थित रहेका थिए। कार्यक्रमको संयोजक अनुप रामुदामुको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा स्वागत वक्तव्य नवदीप परिवारका सचिव रोशन विश्वकर्माले राखेका थिए। नवदीप परिवारका सभापति गोविन्द आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित थिए। यसरी सम्पन्न भएको अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगितामा प्रथम स्थानमा अक्स इङ्ग्लिस स्कुल गाडीधुराकी सञ्जिता रोय, दोस्रो स्थानमा यसै स्कुलकी विद्यार्थी अन्वेषा प्रधान र तेस्रो स्थानमा नालन्दा निकेतन अम्बटेकी विद्यार्थी दीपासना शङ्कर भएकी छन्। यसै कार्यक्रममा बाल साहित्य अकादमी पुरस्कार प्रापक सुदर्शन अम्बटेकृत हास्य व्यङ्ग्य सङ्ग्रह दाम आफै जोड्नुहोस् पनि लोकार्पण गरिएको छ। उक्त पुस्तक लेखक सुदर्शन अम्बटे, वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, राजबहादुर राई, सुकराज दियाली, अमिर ठटाल, कल्पना प्रधान, आशा मुखिया लामा लगायत नवदीप परिवार गाडीधुराको पदाधिकारीहरूको बाहुलीबाट लोकार्पण गरिएको छ। उक्त पुस्तक लोकार्पण गरिएको घोषणा वरिष्ठ साहित्यकार नरबहादुर दाहालले गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ साहित्यकार नरबहादुर दाहालले बाल कविता लेख्दा नानीहरूले बुझ्न सक्ने र नानीहरूलाई प्रभाव पार्न सक्ने किसिमको लेख्न पर्ने बताए। कार्यक्रमबारे संयोजक अनुप रामुदामुले थप जानकारी गराएका छन्। हामीले यो क्षेत्रभरि भनौँ पङ्खाबारी, लङबिउ, अम्बटे, दुधिया, सिमलबाडी, सिप्टीगुडी, पैनी कुमारी
लगाएर लगभग 33वटा स्कुलहरूलाई निम्ताएका थियौँ, जसमध्ये 12वटा सरकारी विद्यालयहरू पनि थिए। तर अभाग्यवश हामीसँग 8वटा निजी विद्यालयहरूले अंशग्रहण गरे भने केवल एउटा मात्र बामनपोखरी बनबस्ती प्राथमिक पाठशाला सरकारी विद्यालयले अंशग्रहण गरे भने आजको प्रमुख नवोदय परिवारको खासै स्थापना भएको 1977 सालमा हो। यो नव शिशु परिवारबाट यसको सुरुवात भएको साथ 2009मा यसले पश्चिम बङ्गाल सरकारबाट पञ्जीकरण भएको हो। त्यसपश्चात यसले साङ्गीतिक कार्यक्रमहरू पनि धेरै पस्किसकेका छ, जसमध्ये रामकृष्ण ढकाल है, इन्द्रजित मिजार, थुप्देन भोटिया जस्ता कलाकारहरूलाई गाडीधुरामा पहिल्यैबाट ल्याइसकेको छ। यहाँ ब्लड डोनेसन क्याम्पहरू हामीले पहिल्यैबाट गरेका छौँ र सबैभन्दा ऐतिहासिक कार्यक्रम नवोदय परिवारले गरेको शहीद मेजर दुर्गमल्लको शालिग अनावरण, जो चाहिँ हामीले 2020-21मा हामीले अनावरण गरेका हौँ गाडीधुरामा। र यस्ता विभिन्न खेलकुद सम्बन्धी धेरै कार्यक्रमहरू हामी गर्दै रहेका छौँ, तर साहित्य सम्बन्धी यो हाम्रो प्रथम प्रयास हो। सुसन्स कराटे डु एकाडेमीद्वारा करातेको निम्ति ब्ल्याक बेल्ट फर्स्ट डान डिप्लोमा परीक्षा सम्पन्न गरिएको छ। सुसन कराते डु एकाडेमीको मुख्य ध्वजाङमा सम्पन्न बेल्ट परीक्षामा विभिन्न विद्यालयका खेलाडीहरूले सहभागिता जनाएका थिए। उक्त परीक्षालाई सुसन थापाले निरीक्षण गरेका थिए। यस परीक्षामा 7 जनाले ब्ल्याक बेल्ट फर्स्ट डान प्रमाणपत्र हासिल गर्न सफलता प्राप्त गरेका छन्। परीक्षामा रकबेल एकाडेमीका रुन्चन लामा, प्रियदर्शन थापा, सन्त जोसेफ कन्भेन्टका अनामिका गुरुङ, ग्रेस इङ्ग्लिस स्कुलका प्रवेशिका छेत्री, सप्तश्री स्कुलबाट निर्मल राई, माउन्ट कर्मेन्टका सिद्धान्त छेत्री उत्तीर्ण बनेका छन्। परीक्षामा उत्तीर्ण बनेका विद्यार्थीहरूले सेसोकाई कराते इन्डिया इन्टरनेसनलद्वारा प्रमाणपत्र प्रदान गरिएको मुख्य प्रशिक्षक सुसन थापाले जानकारी दिएका छन्। आज हाम्रो सुसन्स कराटे डु एकाडेमीको तर्फबाट जति पनि यी नानीहरू 7 जनाले ब्ल्याक बेल्ट फर्स्ट डान डिप्लोमाको इक्जाम दिएको थियो भने यो इक्जाम अप्रिल महिनामा भएको थियो र यी 7 जना नानीहरूले सफलतापूर्वक यो इक्जाम गरेर सिकोकाई सितोरियो कराटे डु इन्डिया इन्टरनेसनल यो संस्थाको तर्फबाट उनीहरूलाई ब्ल्याक बेल्ट फर्स्ट डान डिप्लोमा प्रदान गरेको छ र आज हाम्रो एकाडेमीको तर्फबाट यी नानीहरूलाई यो डिप्लोमा हामीले प्रदान गरेको छौँ र यी नानीहरूले जुन चाहिँ आज यो डिप्लोमा हासिल गर्न सक्यो उनीहरूले 4-5 इयर्स उहाँहरूले डेडिकेसन डिटर्मिनेसन यी नानीहरूको एफोर्टले गर्दाखेरि प्लस यसमा जति पनि प्यारेन्ट्सहरू है गार्जेन्सहरूको पनि एफोर्ट थियो। त्यसकारणले गर्दा यी नानीहरूले आज ब्ल्याक बेल्ट फर्स्ट डान डिप्लोमा पाउन सक्षम बन्यो र हामी एकाडेमीको तर्फबाट यी नानीहरूलाई हामी बधाई टक्राउन चाहन्छौँ। हवस् त दर्शकवृन्द, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।